छिटो हुन्छ नि सर यसले, एक डोको घाँस भैँसीले काट्दा 10 डोका यसले काट्छ। लास्टमा त ट्रेनर खुला थियो घाँस काट्नको लागि, अनि ट्रेनर हाल्यो मलाई पर्यो हो 25,000 ट्रेनर परेको एक वर्षलाई, भदौदेखि भदौसम्म मलाई घाँस त 3,000 फेरि काट्नुपर्छ एक ठाउँमै। हजुर, कहीँ बढी फेरि आउँछ कहीँ कम आउँछ, आएको आई गर्छ। होइन अरू अरूले काट्या देख्यो अनि गएर किन्यो, अन्त अन्त काट्या देख्यो सिकिन्छ यो अब भनेर अनि किन्यो। त्यत्तिकै दिने गरेको थियो, यसपालिदेखि ट्रेनर खुलाएको प्रविधिले नि सिक्ने सर, चाँडो हुन्छ नि समय बचत फुर्सद हुन्छ, 1-1.5 घन्टा काट्यो भने पुगिहाल्यो। अनि आउँछ नि 10 बारी जति काटिन्छ, अब हातको ब्यालेन्स हो, जति छिटो चला त्यति छिटो हुन्छ। एक रोपनी नि काटिँदैन नि सर, एक रोपनीमा त निकै भारी हुन्छ घाँस त, त्यो त धेरै बाक्लो हुन्छ। चारानामा त 2-3 भारी हुन्छ सर, लगभग 10-15 भन्दा नि बढी हुन्छ एक रोपनीमा त। यसो 1 घन्टा नि, आधा घन्टा जतिमै सकिन्छ एक रोपनी। हातले काट्दा त्यसलाई कति थुप्रो लाग्दैन समय, 2 घन्टा कममा एक भारी हुँदैन, 1-1.5 घन्टामै लाग्छ नि। मिसिनले 1-2 घन्टा काटेपछि अनि दिनभरि बस्न फुर्सद पनि मिल्यो, यताउति घुम्न नि सकिन्छ। म त भयो 20-22 वर्ष होइन यसपालि मात्रै हो घाँस काट्नु, मिसिनबाट चाहिँ यसपालि मात्रै, भैँसीले काट्ने हो। यही गाई बस्तु अलिअलि पाल्ने हो, अहिले चाहिँ 8-10 पाल्यो, पाल्न त थोरै पालेको थियो 2-3 त्यस्तै, अहिले चाहिँ 8-9 छ। दुध बेच्ने हो, लिटरको 130 रुपियाँ बेच्ने अरे घर घरमा, अनि रको डेरीमा लाने रहेछ फ्याटमा, फ्याट सिस्टममा 18 रुपियाँ फ्याटमा लिन्छ। अहिले 3 गाई 5 भैँसी छ, गाईको र भैँसीको लगभग हुन्छ होला 60 लिटर भयो जति होला अहिले जाडोमा त, दिनको होइन 5-6-7 खा नि त, 7-8 भैँसी गाईले। हिजो त जाडोमा कम दिन्छ नि सर, सुक्खा सिजन हो। घरमा लगभग बेच्छु होला 40 लिटर जति, घर घरमा कोही लिन आउँछन् कोही पुऱ्याउनु जाने गरे वरिपरि, 40 लिटर जान्छ घर घरमै। 3-4 लिटर लिटरसम्म लिन्छ एउटै घरले, 30-40 लिटर त गइहाल्छ सजिलै। दुधमा त जान्छ सर जति पनि जान्छ, पाल्न सके जति जान्छ। गाउँमा त हामी आउँदा त दुधै बिग्दैन थियो, पहिला भिजेको थियो, अनि आएर अलिअलि गरेर बसिरहेको त्यति हो, बच्चाहरू पढाउने त्यस्तै काम। गाउँमा दुध बिग्दैन थियो, केही आमदामी हुँदैन, त्यही अलिअलि भएर अनि यता आएको, बच्चाहरू पढाउन आइयो, अहिले पढाइयो पढाइसक्यो, अब त्यस्तै छ। भर्खर ब्याचलर सके सर, अब विदेशतिर जान्छन् यतै बस्छन्, त्यही ठेगान छैन, दुध बेचेरै हो। 2 लाखसम्म बच्न सक्छ, 1 लाख खर्चमा जान्छ, 1 लाख चाहिँ बचाउन सकिन्छ। त्यस्तै 60 लिटर चाहिँ बेचिन्छ दिनभरि त। हाम्रो त त्यही खोले पकाउने ढुटो पिठो, अनि त्यही तिनले गोबर हुन्छ त्यो सोर्ने, त्यही खुवाउने त्यति हो। अनि 4 बजेपछि दुन्छौँ बेलुका, बिहान नि 4 बजे उठेर दुन्छौँ, हाम्रो 2 टाइम हो आमदामी खर्च, जे गर्दा नि त्यही हो, दुधैबाट हो आय स्रोतै, हाम्रो दुधबाटै हो। 5 भैँसीमा भन्दा गाईको 3 बढी हुन्छ ए, भनेपछि जुन 60 लिटर भन्नुभयो त्यसमा 40 लिटर गाईकै हो, आधा आधै हो, त्यस गाई चाहिँ थोरै छ नि त होइन, 3 गाई ए। अनि मान्छेले लिँदा गाई भैँसी छुट्टाएर लिन्छन् होला नि त, भावै छुट्यो ए, गाईको कति 120 ए, जसलाई भैँसी मनपर्छ ए, ग्राहकहरू के भन्छन् तपाईँसँग खुसी छ? पानी हाल्दैनौँ, सिधै दिएर डोर पठाइदिन्छु, अनि अरू पानी हाल्छन्, हामी पानी हाल्दैनौँ, खुसी छन् तपाईँसँग ग्राहक, नराम्रो भने होइन त्यही भयो खुसी छ ए ए। केलाई हाल्ने भने कति, 1 महिना पानी हाल्दा कति हुन्छ भनेर, यही ठाउँमा 20 वर्ष थियो हजुर, कहीँ गयो खाल्छ, एउटै साउन कहाँ छोड्यो खाल्छ, यहीँ जो 20 वर्षदेखि चाहिँ नाति नाति नै पाल्नु भएको छ हजुर, यहाँ सानो वर्षदेखि ल्याएको 3-4 वर्षदेखि ए, हुर्काउने बढाउने जम्मै यसै यसैबाट
बाबामा गाउँमै थिए, हामीले नै भुर्काएर पढाएको यो बोडीमा। कि मेरो काम चाहिँ यस्तो छ कि यति हजुर सोध्ने घाँस भइहाल्ने। अहिले त पढ्ने सकेँ सर, त्यतिको वस्तु पैसामा त लाग्दैनन्। अब अन्त अरू अरूमै पैसा लाग्छन्। बरु यो गाई वस्तुको पेसामा त छोडिसकेँ। अब हाम्रो हाम्रो पालासम्म मात्रै होला गाई वस्तुको पेसा गर्ने। अहिलेकाले अब गर्दैनन्। जा पनि हो, नाउ निकालिसके जम्मै पढ्दा पढेर दुइटैले। उनीहरूले नै अब जा उनीहरूको इच्छा नि त। अब उनीहरूको पढ्ने कुरो हामीले रोक्ने कुरो त भएन। यसैबाट जुटाएर दिनुपर्ने हुन्छ।